न्यूज हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम एनआरडी सञ्चालक कृष्ण कणेल छत्रपट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन. दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरियो कार्यक्रम इन्द्रणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी सङ्गीतका बिचबाट यहाँलाई सन्देश प्रवाह गर्दै आएका छौँ विगत 7 वर्ष लामो अभ्यास र निरन्तरताबाट. आजको कार्यक्रममा हामी तपाईँलाई विशेष दोहोरी गीत राख्नेछौँ र दोहोरी गीत मौलिक भाकामा तपाईँलाई दिनेछौँ. आज कलाकार हुनुहुन्छ इन्द्रणीका कमल विश्वकर्मा, पावल राई, छवि खड्का, लक्ष्मी घिमिरे, त्यसै गरी छैछैमा भाइ रूपक गिरी, अनि गायनमा आज साथ दिँदै हुनुहुन्छ दिलीप खड्का र क्यामराम्यान दीपक घिमिरे. त्यसै गरी इन्द्रणीकी कलाकार खिमरक्का मगर र कृष्ण बजगाई हामीसँग हुनुहुन्छ भने आज अतिथि कलाकारमा हुनुहुन्छ मिना गरबुजा, त्यसै गरी निता पुन, जुना शिरीष र बिरमा खड्का यो कार्यक्रमलाई सघाउनको लागि आइपुग्नु भएको छ. हामी प्रिज्म डिजिटल र सत्यवती कला केन्द्र रहेको घरको माथिको छतबाट कार्यक्रम इन्द्रणी अहिले इन्द्रणीको स्टुडियो भत्किरहेको बेलामा हामी अन्त नभएको हुँदा यहाँबाट कार्यक्रम तपाईँलाई निरन्तर दिइरहेका छौँ. इन्द्रणी फुडल्यान्ड नयाँ बानेश्वरले निरन्तर साथ दिएको यो कार्यक्रम, टेन्सबर्ग स्वदेशी बेयरले पनि अहिले साथ दिएको छ, त्यसै गरी सिङ्गापुर इन्टरप्राइजेस खिचा पोखरीले पनि हामीलाई ड्रेसमा निकै लामो समयदेखि साथ दिएको छ. सिङ्गापुर इन्टरप्राइजेस लगायतका हाम्रा तमाम सहयोगीलाई धेरै धन्यवाद दिन्छु. यो इन्द्रणी टिमलाई पनि म हृदयदेखि धन्यवाद नमस्कार टक्र्याउन चाहन्छु. मेरो नाम चाहिँ बिरमा खड्का, सत्यवती कला केन्द्र, र मैले पहिल्यैदेखि यो इन्द्रणी प्रोग्राम धेरै हेर्ने गर्थेँ. गाउँघरको पुरानो संस्कृतिलाई गाउँ गाउँमा चिनाउने, सहरमा चिनाउने यो इन्द्रणी टिमले धेरै अभियान गर्यो. मैले टाइम भएको बेला यही कार्यक्रम हेर्ने गर्थेँ, तर म खालि यो इन्द्रणी टिमसँग म कुनै ठाउँमा पनि जान सकेन. जाने रहर सुन्ने रहर त निकै हो. मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु. अहिलेका अवस्थामा अब रिमिक्सको चलन आएको छ, पप गीत जस्तै अब मोडर्नतिर भनौँ बढी बेस बढेको छ. तर यो इन्द्रणी टिमले जहिले पनि हाम्रो गाउँघरको जन्मिएको टिपिकल संस्कृति प्रदर्शन गर्ने गरेको छ, अनि चर्चित गायक गायिकाहरूको गीत सङ्गीतहरू गुन्जाउँछ, लुकेका गला लुकेका कलाहरूलाई प्रदर्शन गर्छ. त्यसैले म यो इन्द्रणी टिमप्रति धेरै आभार प्रकट गर्न चाहन्छु. त्यसैले म हरेक ठाउँमा मैले सकेको जानेको बुझेको मैले सहयोग गर्नेछु, किनकि मैले चाहन्छु मेरो संस्कृति कहिल्यै नमरोस्, म नमरुन्जेलसम्म मैले सुन्न पाऊँ, यो आँखाले देख्न पाऊँ, छाडा प्रवृत्ति यो हाम्रो शुद्ध पवित्र नेपालमा नफैलियोस्, मलाई त्यो कुराहरू अहिलेसम्म हेर्दाखेरि कुनै पनि छाडा प्रवृत्तिलाई नदेखेको कारणले मैले यो इन्द्रणी प्रोग्राम धेरै मन पराउँछु. सम्पूर्ण इन्द्रणी टिम, दीपक बाबु लगायत, कृष्ण कडेल सर लगायत सम्पूर्ण यहाँको पद अधिकारीहरूलाई मैले दुई हात जोडी व्यक्त गर्दछु. यो प्रोग्राम अझै गाउँघरको कुना कुनामा जाओस्, कुनै पसिनाको प्रवाह नगरी, भोकको प्रवाह नगरी अझै अभियान चाल्नुहोला, सङ्घर्ष चाल्नुहोला, म यो बिन्ती गर्दछु. दर्शकबिन, आजको कार्यक्रम हामीले विशेष धौलागिरीको सेरोफेरमा जन्मिने भएका अत्यन्तै लोकप्रिय गायिकाका बिचबाट दिनेछौँ र खड्का गर्बुजाको 2074 वैशाख 16 गते नेपाल पर्या प्रतिष्ठानमा हुन गइरहेको एकल साँझका लागि हामी यो पत्रकार सम्मेलन जस्तै तपाईँ देश विदेशका दर्शकका लागि यो हामीले जानकारी दिनका लागि गइरहेका छौँ. र हामी मूलपानी काठमाडौँकी लक्ष्मी बस्नेतको पाठीगत क्यान्सरद्वारा पीडित भएको त्यो पनि उद्धार गरिरहेका छौँ र माधव भण्डारीलाई ग्रान्डी हस्पिटलमा नसक्नु हुनुहुन्छ, उहाँलाई सहयोगको लागि पनि हामी तपाईँलाई अपेक्षा गरिरहेका छौँ. र पश्चिमका निकै मिठा गीत गाएर देश विदेशमा सबैको मन जित्ने पश्चिमाञ्चलका मौलिक भाकाका त्यस्ता हस्ती खड्का गर्बुजा, नेपाली लोकदोरी क्षेत्रका नक्षत्र, उहाँको एकल साँझलाई एकदम हामी सम्मान गर्दै जुना श्री, त्यसै गरी निता पुन, मिना गर्बुजा बहिनीहरूलाई पनि धेरै सम्मान गर्दै अब सुदूरपश्चिमको भाका हामी हरेक क्षेत्रका हरेक देशका कुना कुनाका भाका त्यतिकै राम्रा छन्, उहाँहरूलाई यो पश्चिमाञ्चलको भाका सुनिराख्दा तपाईँ देश विदेशका दर्शकलाई सुदूरपश्चिमको एउटा ठाडी भाका उहाँहरूको सम्मान गाइदिनको लागि आग्रह गाय मीना
कार्यक्रममा बागलुङ जनदेखि एउटी गायिका जसका गीत धेरै धेरै स्वदेश विदेशमा चर्चित छन् ती गीत चर्चामा तपाईले गाइराख्दा खेरिमा सायद जुना श्री को भन्ने थाहा नहुन सक्छ किनभने उहाँका गीत रेडियोमा एफएममा मात्र होइन प्रत्येक बस्ती बस्तीमा मेला पात अनि बिहे व्रतबन्ध लगायत विदेशका ठुला ठुला ती पार्टीहरूमा समेत उहाँका गीत गाउने गरिन्छ तर कलाकारहरू कोही कोही मात्र स्वदेश विदेशमा चर्चामा पुग्दछन् आयोजकले कोही कोहीलाई मात्र ल्याउँछन् र एउटालाई ल्याउँछ अर्को गायक गायिकामा पनि कोही ओझेल पर्ने हुन्छन् कोही चल्ने हुन्छ त्यस कारण आज जुना श्री हामीसँग हुनुहुन्छ उहाँका गीत आज माया मसँग तरक तरक छ त्यसै गरी वारी घुम्टे पारी गाँजा यो अत्यन्तै चर्चित गीत त्यसै गरी रोधीमा मादलो घन्कियो मनमा गहिरो घाउ छ के गर्नु लगायत अनि यति गीतहरू जुना श्रीका देश विदेशमा तपाईँले गाउनुहुन्छ आज तिनै जुना श्रीसँग हामी छोटो दोहोरी गीत गाउँदैछौँ जुनाजी स्वागत छ हजुर धन्यवाद दाई अनि नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहेर एबिसी टेलिभिजनबाट इन्डियन कार्यक्रम हेरिराख्नु हुने सम्पूर्ण देश तथा विदेशका कुना कुनामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी नेपाली बनाउने नेपाली मनलाई माया गर्नुहुने सम्पूर्ण लोक संस्कृतिलाई माया गर्नुहुने दर्शक महानुभावहरूमा म जुना श्री मगरको साङ्गीतिक नमस्कार अनि धन्यवाद छ हजुरलाई शनिबार बाहेक हरेक दिन कार्यक्रम प्रसारण हुने गर्दछ यो कार्यक्रममा चर्चित अनुहारदेखि हाम्रो नयाँ अनुहारहरू पनि आउने गर्नुहुन्छ त्यही आगमनमा म छु आज हजुरले मलाई यहाँसम्म आउने यो समय दिनुभएकोमा हजुर लगायत इन्द्रेणी परिवारलाई धन्यवाद दिन चाहन्छु र हाम्रो खिमा बहिनी मलाई फोन गरेर आउनु है दिदी यो यति बजे हाम्रो यहाँ कार्यक्रम हुँदैछ भनेर बोलाउनु हुने खिमा बहिनी अनि कृष्ण बजगाई बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु तपाईँले धेरै गीत गाउनुभयो तपाईँलाई सबभन्दा आफ्नो गीतले मन छोएको हुन्छ नि गीतहरू धेरै गाएको छु आफूले गाएको गीतहरू आफ्नो सन्तानहरू सबै राम्रो लाग्छ होइन सबै बराबर हुन्छन् तर अलि बढी मन छुने गीत भनेको चाहिँ मलाई राजकुमार बगर दाईले बनाउनु भएको लोकगीत हो घाउ एल्बममै समावेश गरेको छ त्यो गीत मनमा गहिरो घाउ छ के गरौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ यो लोकगीत चाहिँ एकदम मन गीत गाउनुभयो कतै तपाईँको मनमा गहिरो घाउ छ कि छैन यसरी देश विदेश मनमा गहिरो घाउ छैन भन्दा पनि हुन्छ आज एउटा पुरानो भाका गाउँ मायाले माऱ्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु बिल बार्यो मैले हजुर पुरुषोत्तम नेपाली दाईको यो भाका पहिला प्रतियोगिताहरूमा गाउँदा पनि साथी 61 सालतिर पनि निकै गाएर हिँडेको भाका हो होइन आज त्यही गीत त्यही सम्झना त्यति बेलाको सम्झना गर्दै यो गीत यहाँ गाउन चाहन्छु हजुरसँग Mama
भनेको मोती मोती क्या राम्री भनेको मायाले मार्यो मायाले मार्यो Thank you.
देख्नीले देख्या छ तिमी मलाई छैटौमा लेख्या छ Woo!
Yeah.
Dukhi banglani, esko budo, duye chabanglani.